नमस्कार साथीहरू, आज हामी सिक्ने हो अनलाइन आफ्नो भोटर कार्ड कसरी एप्लाई गर्ने, अनलाइन कसरी एप्लाई गर्ने उसको बारेमा आज हामी सिक्ने हो। भोटर कार्ड मतदाता कार्ड कसरी अनलाइन गर्ने आज त्यसको बारेमा सिक्ने। मोबाइलबाट पनि गर्न सकिन्छ, ल्यापटपबाट पनि गर्न सकिन्छ। ल साथी जाम हामी आफ्नो क्रोम ब्राउजरमा जुनसुकैको ब्राउजरमा जाने अनि त्यहाँ गएर सर्च गर्ने इलेक्सन कमिसन नेपाल भनी सर्च गर्ने हो। त्यस सर्च गर्ने, सर्च गरेपछि एउटा माथि वेबसाइट आउँछ इलेक्सन कमिसन नेपाल सर्च गर्ने। हेर्नुहोस् साथी, त्यहाँ इलेक्सन कमिसन नेपाल माथि आउँछ टपमा, त्यसमा क्लिक गर्ने अनि त्यसपछि क्लिक गरेपछि यस्तै एउटा खालको आउँछ। पहिलो हाम्रो नम्बर हो वेबसाइट प्रविष्ट गर्नु अनि अनलाइन प्री इनरोलमेन्ट भोटर रोल अनि निर्वाचन परिमाण अनि एउटा हाम्रो छ ई बुलेटिन भनेर। अब हामी जान्ने हो अनलाइन प्री एनरोलमेन्टमा जाने हो, त्यसमा क्लिक गर्ने। क्लिक गरेपछि साथी यहाँ एउटा आउँछ हाम्रो नामोली अवधि भन्नाले यदि केही बिग्रेछ भने त्यसको नाममा केही बिग्रेछ, अदरवाइज केही बिग्रेछ भने त्यसलाई सच्याउने र नयाँ दर्ता गर्ने भने नयाँ दर्तामा क्लिक गर्ने। अब नयाँ दर्तामा क्लिक गरेपछि साथीहरू यस्तो आउँछ, आफ्नो मोबाइल नम्बर हाल्नुहोस्। आफ्नो मोबाइल नम्बर हाल्ने जस्तो साथी म आफ्नो मोबाइल नम्बर यहाँ हालेँ अनि मोबाइल नम्बर हालेपछि दोस्तों यहाँ एरोमा क्लिक गरेपछि ओटिपी जान्छ हाम्रो नम्बरमा। नम्बरमा ओटिपी गएपछि दोस्तों आफ्नो मेसेज बक्समा गएर ओटिपी यहाँ हाल्ने अनि ओटिपी हालेपछि दोस्तों उठाउँछ, त्यो अटोमेटिक उठाउँछ ओटिपी हालेपछि। अनि त्यसपछि एउटा यस्तो खालको पेज खुल्छ। अब फ्रेन्ड्स हामी के गर्ने हो, यहाँ यस्तो पेज खुलेपछि यहाँ माथि एउटा नयाँ दर्ताको अप्सन हुन्छ, त्यसमा क्लिक गर्ने। त्यसमा क्लिक गरेपछि दोस्तों यहाँ आउँछ हाम्रो एउटा आवेदन भर्नु पूर्व ध्यान दिनुपर्ने कुराहरू यहाँ लेखेछ, सबै लेखेछ दोस्तों। कसरी कसरी के गर्ने हो त्यसमा यहाँ हेरेर पढेर अनि यहाँ तल गएर हालसम्ममा टिक लगाएर अनि सुरु गर्नुमा क्लिक गर्ने। त्यसपछि दोस्तों यहाँ सबभन्दा पहिला हाम्रो के गर्ने, स्थानीय ठेगाना चुज गर्ने कि हामी कहाँ मतदाता गर्ने हो। प्रदेशमा गएर आफ्नो प्रदेश छान्नु होला, जिल्लामा गएर जिल्ला छान्नु होला अनि गाउँपालिका हो कि नगरपालिका हो त्यसमा आफ्नो नगरपालिका गाउँपालिका छान्नु होला। त्यसपछि साथी वार्ड नम्बर आफ्नो छान्नु होला, वार्ड नम्बर कति हो अनि मतदाता स्थानको नाम म कहाँ मतदाता गर्ने हो, कहाँ भोट दिने हो त्यसको स्थान चुज गरेपछि अर्कोमा क्लिक गर्ने। अनि अर्कोमा क्लिक गरेपछि साथीहरू एउटा यस्तो खालको अप्सन यस्तो खालको बक्स आउँछ। हेर्नुहोस् त्यसमा के गर्ने, व्यक्तिगत विवरण हाल्ने, आफ्नो व्यक्तिगत विवरण हाल्ने। जस्तै कि पहिलोमा हाम्रो देश मतदाताको नाम हाल्ने, नाम थर बिचको नाम हाल्ने अनि इङ्ग्लिसमा हाल्ने। त्यसपछि पति अथवा पत्नी सायद शादी भएछ भने पति पत्नीको, केटी हो भने पति पत्नी हाल्ने, पतिको नाम हाल्ने, केटा हो भने आफ्नो पत्नीको नाम हाल्ने। त्यसपछि बाबुको नाम हाल्ने, आफ्नो बाबुको नाम पहिलो नाम दोस्रो नाम अनि थर हाल्ने। आमाको नाम हाल्ने, पहिलो नाम बिचको नाम थर हाल्ने अनि बाजेको नाम हाल्ने। त्यसपछि लिङ्ग कुन हो, फिमेल मेल जुन हो त्यो हाल्ने अनि मोबाइल नम्बर हाल्ने। इमेल छ भने इमेलको ठेगाना हाल्ने, आफ्नो इमेल पनि हाल्ने अनि सब एकचोटि रुजु गरेर फ्रेन्ड्स अर्कोमा क्लिक गर्ने। अर्कोमा क्लिक गरेपछि साथीहरू यस्तो खालको हाम्रो त आउँछ विवरण, नागरिकताको विवरण हाल्ने। जस्तै कि नागरिकताको सम्पूर्ण विवरण यसमा हाल्ने हो साथी। सबभन्दा पहिला जन्म मिति हाल्ने, आफ्नो विक्रम सम्मतमा जन्म मिति हाल्ने अनि नागरिकता प्रमाणपत्रको नम्बर हाल्ने। त्यसपछि साथी आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर हाल्ने, यदि छ भने हाल्ने अनि यो अनिवार्यमा छैन, अप्सनमा छ। त्यसपछि नागरिकताको जारी जिल्ला हाल्ने अनि नागरिकताको किसिम हो कि वंशज हो कि वैवाहिक अंकृति हो, जे हो त्यो हाल्ने। नागरिकता जारी मिति हाल्ने दोस्तों, नागरिकताको जुन जारी मिति छ त्यो जारी मिति पछाडिपट्टि दिएको हुन्छ त्यो हाल्ने। अनि नागरिकताको विवरण अनुसार जन्मस्थल हेर्ने साथी। जस्तै छोरीहरूको हुन्छ एक ठाउँबाट अर्को ठाउँमा जान्छ, त्यस मार्फत नागरिकताको विवरण अनुसार जन्मस्थल हाल्ने। जस्तै प्रदेश चुन्ने, कुन प्रदेश हो अनि प्रदेशपछि जिल्ला चुन्ने, कुन जिल्ला हो, गाउँपालिका हो कि नगरपालिका हो त्यो हाल्ने अनि वार्ड नम्बर कति हो त्यो हाल्ने, गाउँ टोलको नाम हाल्ने त्यसमा साथी। अनि त्यसपछि कुन ठाउँमा मतदाता गर्ने हो त्यो ठाउँ चुन्नुपर्छ। यहाँ स्थानीय बसोबास ठेगाना यो ठेगानामा मात्र मतदाताले मतदान गर्न पाउनेछन् भन्नाले यो ठाउँमा मात्र मतदाताले मतदान गर्न पाउनेछ त्यो आफ्नो छनौट गर्ने हो। जस्तै पहिलो प्रदेश छान्ने, जिल्ला छान्ने, गाउँपालिका छान्ने, नगरपालिका भने नगरपालिका छान्ने, वडा नम्बर छान्ने, गाउँ टोलको नाम
अनि मतदाता गर्ने स्थान कुन ठाउँमा मतदाता तिमी गर्छौ, भोट दिन्छौ त्यो छान्ने। अनि त्यसपछि फ्रेन्ड्स यहाँ नागरिकताको फोटो अपलोड गर्ने, अगाडिपट्टिको फोटो अपलोड गर्ने, यहाँ ब्राउजरमा क्लिक गर्ने। अनि त्यसपछि यहाँ तल हाम्रो दोस्तों हेर्नु सक्छ, म जस्तै धेरै नागरिकताहरू राखेको छु। अनि आफ्नो नागरिकता यहाँ अपलोड गर्ने। अनि पछाडिपट्टिको पनि सेम त्यस्तै अपलोड गर्ने। 100 केबी भन्दा फ्रेन्ड्स यो माथि हुनु पर्यो। अनि त्यसपछि अर्कोमा क्लिक गर्ने। त्यसपछि फ्रेन्ड्स अर्कोमा क्लिक गरेपछि अपाङ्गता रहेको भए अपाङ्गता होइन, रहेको भने हो गर्ने, होइन भने होइन मा टिक लगाउने। अनि यो गरेपछि फ्रेन्ड्स फेरि अर्कोमा क्लिक गर्ने। त्यसपछि हाम्रो आउँछ अन्य भन्नाले अन्यमा के गर्ने, आफ्नो मातृभाषा चुज गर्ने। कुन भाषा हो, नेपाली हो कि अवधी हो कि कुन भाषा हो, त्यो भाषा आफ्नो चुज गर्ने। यहाँ सब भाषा दिएको हुन्छ फ्रेन्ड्स, भाषा चुज गर्ने। अनि समूह वर्ग, तिमी कुन समूह वर्गको हो, दलित हो कि मधेसी हो कि मुस्लिम हो कि थारू हो, जुन आफ्नो समूह वर्ग हो त्यो समूह वर्ग पनि यसबाट चुज गर्ने। त्यसपछि तिमी साक्षर छौ कि निरक्षर छौ, पढेको छौ भने साक्षरमा गर्ने, नपढेको छौ भने निरक्षरमा गर्ने। साक्षरमा क्लिक गरेपछि दोस्तों यस्तो एउटा खालको बक्स आउँछ, त्यसमा भन्छ कि तिमी कतिसम्म पढेछौ, के